हेर्नुस् यो कस्तो छ भने यो शरणार्थी इस्युको जुन नक्कली शरणार्थी भनौँ न यो एकदमै देशको लागि पनि लज्जास्पद कुरा हो देशको लागि होइन र पुलिस प्रशासनले जुन गरिरहेको छ तहकिकात भन्छौँ नि हामी इन्भेस्टिगेसन त्यो अब रुख्छ जस्तो म चाहिँ मलाई चाहिँ नै लाग्दैन किनभने यो राजनीतिक वृत्तमा नेसनल माने राष्ट्रिय उसमा त आइसक्यो एकदमै पुरै तपाईँहरू मात्रै होइन माने देशैभरिको उसमा आएको छ र यो अन्तर्राष्ट्रिय उसमा पनि गइसक्यो किनभने शरणार्थीहरूलाई अमेरिका पठाउने भनिसकेपछि त उनीहरू पनि सशङ्कित हुन्छन् नि त यो के भइरहेका छ नेपालमा भनेर होइन त्यस कारण यो रुख्छ भन्ने मलाई चाहिँ विश्वास लाग्दैन जो जो तपाईँको दोषी हो उनीहरू त कारवाहीमा पर्नुपर्छ नि यसमा त कुनै हुने भएन नि नेपाली नेपाली कङ्ग्रेसको महामन्त्री हो नि त महामन्त्री भएपछि पार्टीको महामन्त्रीले जसरी गर्नुपर्ने हो मानिसहरूले साथीहरूले भन्छन् नि तपाईँले गर्न सक्नु भएन अप्ठ्यारो पऱ्यो अब धेरै कारणहरू हुन्छ त्यसमा होइन अब त्यो सभापतिजीसित पोख्या होला उहाँले कुराहरू पदाधिकारीहरूको बैठक भइरहन्छ हामी त हुँदैन पदाधिकारी बैठक होइन नेपाली कङ्ग्रेस आफ्नो सोचाइ छ विचार छ सिद्धान्त छ हामीहरू एक्लै चुनाव लड्ने भन्ने हामीहरूले अब अगाडि बढ्नुपर्छ मैले त सुरु गरिसकेको छ त्यो होइन अब महामन्त्रीजीहरूले पनि सुरु गर्नुभएको छ यही कुरा भनिरहनु भएको छ त्यस कारण अब हामीहरूले हाम्रो सङ्गठनलाई एकदम ओडासम्म पुर्याउनु पर्नेछ टोलसम्म पुर्याउनु पर्नेछ खालि चुनावको बेला मात्रै पुर्याउने होइन कि अरू बेला पनि पुर्याउनु पर्नेछ र जनतासित जोडिनुपर्ने हामीहरूको आवश्यकता छ नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनोस् होइन नेपाली कङ्ग्रेस त विपक्षमा छ माओवादी सरकारमा छ जसपा सरकारमा छ जो कि केन्द्रमा चाहिँ नि हामीसित गठबन्धनमा छ पहिले उनीहरूले छोड्नु पऱ्यो नि त उनीहरूले सरकार छोड्नु पऱ्यो नि त समर्थन फिर्ता लिनु पऱ्यो नि त उनीहरूले समर्थन फिर्ता नलिकन हामीहरूले के गर्न सक्छौँ